आगामी आर्थिक वर्षको बजेटमाथि संसदमा छलफल चलिरहँदा यसका विविध पक्षका बारेमा टीका टिप्पणीहरू हुनु स्वाभाविक नै हो। अझ दलीय संरचनामा विद्यमान नेपालको सङ्घीय शासन प्रणालीमा निर्माण भएको बजेट सन्तुलित भएन भन्नु पनि त्यति जायज नहोला। सत्ता पक्षका सांसद वा शीर्ष नेताका क्षेत्रमा बजेटलाई प्राथमिकीकरण गर्नु र पहुँच नपुगेका सांसदको क्षेत्रमा न्यून बजेट विनियोजन हुनु बजेटको पुरानै रोग हो, जुन अहिलेको बजेटले पनि निरन्तरता पाएकी छ। सदनमा प्रस्तुत भएको अहिलेको बजेटमा प्रतिपक्षले आलोचनात्मक रूपमा टिप्पणी गर्नुलाई अस्वाभाविक नमानिएका बेला सत्तापक्षका दलका सांसदहरूले समेत बजेट सन्तुलित हुन नसकेको बताएका छन्। नेपाली कङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसी बजेट सन्तुलित भएन भन्नेमा चारैतिर उठिरहेकाले यसलाई सर्वदलीय संयन्त्र मार्फत सन्तुलित बनाउन सकिने सुझाव राख्नुहुन्छ। बजेटलाई सन्तुलित भएन भन्ने चारैतिर गुनासो छ। कहिलेकाहीँ नयाँ यात्रा प्रारम्भ गरेपछि त्यो नयाँ यात्राले नयाँ नेतृत्व र व्यक्तित्व पनि निर्माण हुन्छ। अप्ठ्यारो पर्दैन भने सदनबाटै सर्वदलीय समिति गठन गरेर त्यसलाई सन्तुलित बनाउनु पर्छ कि अथवा नभए इकोनोमिक एक्सपर्टहरूको आयोग बनाएर यो बजेटलाई अझ सन्तुलित गरेर प्रस्तुत गर्न सकिन्छ भने सहमतिमा हुनसक्छ। त्यो नयाँ अभ्यास हुन्छ र राष्ट्रिय सहमतिको नै अभ्यास हुन्छ भन्ने मेरो दृष्टिकोण हो। विभिन्न दलहरूको समीकरणबाट निर्माण भएको सरकारले ल्याएको बजेट निष्पक्ष र पूर्वाग्रहीपूर्ण हुन्छ भन्नु आफैमा स्वाभाविक मान्न सकिँदैन। दुई मात्र होइन, थुप्रै दलहरू सहभागी भएको सरकारले समीकरणमा सहभागी दलहरूको चित्त बुझाउनकै लागि भए पनि बजेटलाई कनिका छरे जस्तो गर्नु उसको बाध्यता पनि हो। यो परिस्थितिमा बजेट सन्तुलित हुने त कुरै भएन नेकपा एमालेका सांसद सूर्य थापा। निड बेसिसमा नभएको यो बजेटले देशलाई आर्थिक रूपमा यो चाहिँ जुन सङ्कटको चङ्गुल छ, यो मन्दीको जुन अवस्था छ, यसबाट पार लाउन पनि सक्दैन, सन्तुलित विकास पनि गर्न सक्दैन, सामाजिक न्याय पनि कायम गर्न सक्दैन र तपाईँहरूले अगाडि ल्याएका कुनै पनि कार्यक्रमहरू जनताको आवश्यकतामा भन्दा पनि तपाईँहरूको आग्रहबाट प्रेरित छन्। यो आग्रहबाट प्रेरित भएको बजेटले देशका समस्याहरूलाई समाधान गर्ने काम गर्न सक्दैन। चुलिँदै गएको आर्थिक सङ्कटले सबै क्षेत्रलाई कुनै न कुनै ढङ्गले प्रभाव भने पारिरहेको छ। यो अवस्थामा बजेटलाई समानुपातिक र आवश्यकता एवं औचित्यलाई पुष्टि हुने गरी विनियोजन गर्नु आफैमा चुनौतीपूर्ण अवस्था पनि हो। त्यसबाहेक पनि जनताको अपेक्षा र निर्वाचित सांसदहरूको चाहना अनुरूप बजेट विनियोजन नहुँदा उनीहरूले उठाउने आवाज पनि उत्तिकै चुटिलो हुने गरेका छन्। आर्थिक मन्दी भएका बेला अव्यवस्थित रूपमा ल्याइएको बजेटले समृद्धिको यात्रा कसरी तय गर्न सक्ला भनेर सांसद जुली कुमारी महतो प्रश्न गर्नुहुन्छ। यो विनियोजन गरिएको शीर्षकहरू हेर्दा व्यवस्था त बदलियो सभामुख महोदय, तर अवस्था बदलिने खालको बजेट आउन सकेको छैन। परम्परागत पढनिर्भरता अपारदर्शी र मूल मर्म विपरीत छन्। प्राथमिकता तोक्न सकेको छैन। समग्रमा हेर्दा जन उत्तरदायी भन्दा पनि सरकारप्रति उत्तरदायी छ यो बजेट। विनियोजन गैर जिम्मेवार छ। यो बजेटले आमूल परिवर्तन ल्याउन सक्दैन सभामुख महोदय। सुन्दैछौ, चारवटा जिल्लामा एका त्यसो त अघिल्लो आर्थिक वर्षमा सुरु भएका कतिपय योजनाहरूलाई यसपालिको बजेटले समेट्न सकेको छैन। फलत ती अपुरा योजनाहरू अलपत्र पर्ने र राज्यको लगानी त्यतिकै खेर जाने खतरा पनि उत्तिकै देखिएको छ। बजेटलाई सत्तामा केन्द्रित दल र सांसद अनि पहुँचवाला नेताका क्षेत्रमा विनियोजन गर्नुपर्ने अर्थमन्त्रीको बाध्यकारी अवस्थाले बजेटप्रतिको निराशा उत्तिकै सिर्जना गरिदिएको छ। आम जनता पार्टीका सांसद प्रभु शाह, सरकार कति आइरहेको छ गइरहेको छ, तर जो कर्मागत योजना हो त्यसलाई हटाउन पाउँछ कि पाउँदैन? त्यो पनि पानी टङ्की बनिरहेछ र आधा छोडिदिन मिल्छ कि मिल्दैन? हामी यसरी हेऱ्यौँ, बाढबाट विस्थापितहरूको इमर्जेन्सी सेल्टर पनि हटाइएको, अधुरै छोडिदिएको। अनि यति अमानवीय ढङ्गले हामी पूर्वाग्रही ढङ्गले हिँड्यौँ भने कहाँ पुग्छौँ? सयौँ योजनाहरू त्यसरी हटाइएका छ जो कर्मागत छन्, निर्माणाधीन छन्, इम्पोर्टेन्ट छन्, गर्नै पर्छ। त्यस्ता योजना हटाउन मिल्छ कि मिल्दैन? अर्को, जुन बेला जसरी अगाडि बढाइयो त्यसलाई फुल फेजमा पुरा गरेर छोड्ने हो कि बिच बाटोमै छोड्दैन?
आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेट अहिलेको जटिल परिस्थितिबाट आएकाले सैद्धान्तिक र व्यवहारिक रूपमा समेत यसको आलोचना हुनु स्वाभाविक नै हो। अर्थमन्त्री स्वयं आर्थिक मामिलाका विज्ञ हुँदा पनि राजनीतिक परिस्थितिको बाध्यकारी अवस्थाको चेपुवामा परेर बजेट निर्माण गर्नु परेको छ भन्नु अतिशयोक्ति नहोला। अहिलेको बजेट आय र व्यय बीचको असन्तुलित पुलिन्दाको रूपमा बुझ्ने सांसदहरू पनि नभएका होइनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं अर्थविद डाक्टर स्वर्णिम वागले सरकारले ल्याएको बजेटमा आय र व्ययमा ठूलो भ्वाङ परेको देख्नुहुन्छ। तर पुँजीगतको यो 40% हामीले चाहिँ 70-75% पुर्याउनको लागि यसपालि अर्थमन्त्रीजीलाई मैले क्रेडिट दिएको छु, केही राख्नु भएको छ सुधारहरू, तर यो असाध्यै चिन्ताजनक अवस्थाबाट हामी गुज्रिरहेका छौँ। र यो सारा ग्यापहरू, यो भ्वाङ जुन परेका छन् आय र व्ययको, यिनीहरूमा चाहिँ सुधार गर्नको लागि यहाँ बजेट सुधार आयोजना भनेर राखिएको छ। तर त्यही चिया बिस्कुटवाला तालिम, ट्रेनिङ, फिल्ड भिजिट, गोष्ठी, अन्तर्क्रियाले भरिपूर्ण छ यो दस्तावेज। संसदमा बजेटमाथि विषयगत रूपमा छलफल चलिरहँदा विभिन्न दलहरूबाट प्रतिनिधित्व गर्ने सांसदहरूले बजेटका बारेमा आआफ्ना दलिलहरू प्रस्तुत गर्नुलाई लोकतन्त्रको सुन्दर पक्षका रूपमा लिनुपर्दछ। तर जनताका प्रतिनिधिहरूले उठाएका विभिन्न विषयहरूलाई हेर्ने हो भने कतिपय अवस्थामा अहिलेको बजेट संघीयतालाई कार्यान्वयन गर्ने भन्दा पनि पुरातन धरातलमै रुमलिएको त छैन भनी शङ्का गर्ने ठाउँ पनि उत्तिकै विद्यमान रहेको छ। क्यापिटल समाचार डेस्क, काठमाडौँ।